हे गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल सो यता छ हाम्रो दिया मेरो भदैनी यता तपाईँले चिन्नुहुन्छ आइगर्नु हेलो हाम्रो दिपम छोरा हाई गर त्यो दिपम हो अन्त अहिले फिलहाल हो यता छिटो उता ल हाम्रो नाइजल भाइ हाई गर होइन अहिले चाहिँ फिलहाल तपाईँको बजेस ढाई हो हामी चाहिँ खानापिना खाएर पनि के भन्छ माथि नानाको घर जाँदैछौँ हो अलिकति काम छ उहाँ पे सो त्यही भएर मैले सोचेँ कि तपाईँहरूलाई यसो भिडियो गरिकन हाम्रो गाउँघरको सिनहरू तपाईँहरूलाई देखाइदिन्छु भनेर सो हेरिदिनु होला अनि हाम्रो भिडियोलाई एकदमै मन पराइदिनु होला हो सो हेर्नु सक्नुहुन्छ हाम्रो हामी चाहिँ ऊ तल त्यो हरियो अलिकति जहाँनिर अलिकति घर देख्दैछ हो त्यहाँबाट चाहिँ हामी आएको उकालो हिँडेर हो अन्त चाहिँ चिया कमानहरू हो यी चिया बगान हो हामी हाम्रो चाहिँ गाउँ चाहिँ को खेती गर्छ होइन अन्त हेर्नु सक्नुहुन्छ यो चाहिँ चिया बगान हो पुरा चाइपत्ती चाइपत्ती सारो तर होइन अन्त हाम्रो ऊ माथि छ नाना र हाम्रो बहिनी पनि जान्दैछ तपाईँहरूलाई देखाउँदैछौ तिमीहरू आए दुईजना माथि जान्दैछु हो हाम्रो मेरो बडीको च्यानललाई सब्सक्राइब गरिदिनु भन नि दिपोरे किन भन्दैन भन न छिटो मेरो बडीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्द नै सो यी हेर्नु सक्नुहुन्छ हो उ तर चाहिँ हाम्रो घरहरू हो यही तल चाहिँ यो चाहिँ हाम्रो गाउँ हो सानो मैदान भन्छ यसलाई चाहिँ होइन अन्त यी हेर्नु सक्नुहुन्छ सो अहिले चाहिँ हामी माथि डाँडा माग्छौँ अब हामी रम बेलुका फर्किनु पर्छ हेर्नु सक्नुहुन्छ यी ओ भाइ उठाउँ दुःख मैला पारिसकेँ यो पनि त सानो गाउँ अलिकति चार पाँचवटा घरहरू हो यसलाई पनि भन्छ युले एउटा चाहिँ यिनीहरू चाहिँ फोनको किराहरू हो कि जहाँ गए पनि ऊ फोनमा टाँसिएर है यहाँनिर ऊ अर्को त उता लगाउँदैछ ऊ हेर्नु सक्नुहुन्छ ऊ यो पराको पारी चाहिँ सिङ्लाको मान हो त्यो चाहिँ बहुत दूर छ हिँड्नु होइन यिनी हामी चाहिँ आइपुग्नाथ घर ननाएको हो चायपत्री फुलिरहेको रहेछ गर दामी हेर्नु सक्नुहुन्छ मेवा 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 फलिरहेको छ मेवा हाम्रो गाउँघरको घरहरू बाटोहरू यस्तो हुन्छ इस दामी यहाँ फुल फुलिरहेको छ है अँ इस नानाको घर यता छ है यता छ किचन स्ट्रिपमा त दामी राखेको छ हालेस हौ नानाले जो जोले हालेको होला है पहाडी हाम्रो गाउँ चाहिँ एकदम पहाडी इलाका हो होइन सो हामी चाहिँ चियापानी खाएर पनि जाँदैछौँ घर हो अब चाहिँ हामी जाँदैछौँ घर लुगा पनि सिलायौँ नानाकोबाट हो अन्त चियापानी पनि खाएर चिया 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 खाजाहरू पनि खाएर अब निस्केको घर सो हामी चाहिँ ओह्रालो हिँड्नुपर्छ अब ओह्रालो हिँड्नुपर्छ हो अलिअलि जाडो छु जाडो चिसो भयो है ओ इस्कुस टिप्लाई उयरै इस्कुसहरू लडेकोहरू जति कोही गरे पनि हुँदैन यस्तो फोन खेलाएर पनि अझै पनि फोन फोनै खेलाउँछु भन्छ हौ लु ए इस मैले इस्कुस बोगाएको नि ओह्रालोमा उमाथि बाटोमा झरेको रहेछ हामी <laughs> चाहिँ जाँदैछौँ अहिले घर नाइब गरिदिनु नि हेर्नुहोस् यहाँ पढानेलाई चाहिँ मान्छेहरू राख्छ है यहाँनिर <inaudible> <जा बनू? laughs> <laughs> इन राख हो हुन्छ हामी चाहिँ यता जानुपर्छ हाम्रो घर चाहिँ तलतिर हो हामी चाहिँ अहिले बाटो हिँड्दैछौँ नि डाँडा काँडा हेर्नु होला एकदमै दामी भ्यूस् अहिले कति बज्यो है दिया कति बज्यो चार सो हामी चाहिँ घर आइपुग्यौँ अहिले हो आएर पनि बसिरहेको छौँ बाई गरिदियो अब हाम्रो एड वर्ड यता छ सबै फोन मास्टरहरू उयो ऊ बाई गर <laughs> सबैजनाले <वो था> <laughs> के गरेको तैले बाई गर राम्रो हुन्छ नि थ्याङ्क्स फर वाचिङ प्लिज मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला